परमेश्वरले तपाईं र मलाई किन बोलाउनु भयो भन्ने कुरा हेर्दै गर्दाखेरि उहाँको वचनमा हामी पाउँदछौँ, उहाँले भन्नुभएको छ तिमीहरू पवित्र हौ किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। र उहाँ जस्तो हुनुहुन्छ, उहाँ पवित्रतामा, धार्मिकतामा, नैतिकतामा उहाँ जुन स्तरमा हुनुहुन्छ, तपाईँ र मलाई पनि त्यस्तै बनिनका लागि वास्तवमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको रहेछ। सबैलाई फेरि पनि जय मसीह टक्राउँदछु र म स्वागत गर्दछु फेरि पनि हजुरहरू सबैलाई यो अडियो बुक क्रिस्चियन जीवनका नैतिक सवालहरू, जसको लेखक हुनुहुन्छ पास्टर लाजरस थुलुङ। र आज तपाईँ र म हेर्नेछौँ यो पुस्तकको तेस्रो अध्याय घुस विषयमा हामी आज हेर्नेछौँ। एउटा भाइ ब्रिटिस आर्मीमा जान चाहन्थे तर उनको उमेर नागिसकेको कारण असक्षम भएकाले नागरिकतालाई रद्द गरी उमेर घटाई लाखौँ रकम गल्लावाललाई दिएर ब्रिटिस आर्मीमा जानुभएको रहेछ। यसै विषयलाई लिएर एउटा भाइले मलाई प्रश्न सोध्नुभएको थियो कि एउटा क्रिस्चियनले यसो गर्न मिल्छ। यो गम्भीर प्रश्न हो। घुस भन्दाले कसैलाई केही कुरा दिएर गलत प्रकारले प्रभाव पार्नु वा फाइदा लिनु भन्ने बुझिन्छ। आज आएर घुस राष्ट्रको एउटा गम्भीर समस्या बनेको छ। नेपाल एकीकरणका पिता स्वर्गीय पृथ्वीनारायण शाहले भनेको थियो, घुस लिने र दिने दुवै देशका शत्रु हुन्। किन मानिसहरूले घुस दिन्छन् वा लिन्छन्? मानिसहरूका आआफ्नै कारणहरू छन्। धेरै जसोले यसरी कारण दिएका छन्। घुस दिनेहरू भन्छन्, नम्बर एक, काम छिटो छरितो र सहज हुन्छ। नम्बर दुई, आफै सहभागी भइरहनु पर्दैन जुन समयमा मैले अर्को काम गर्न पाउँछु। नम्बर तिन, काम गर्नेले ज्याला पाउनुपर्छ तसर्थ यो पनि उसको पारिश्रमिक मात्र हो। नम्बर चार, मैले मात्र गरेको होइन सबैले यसरी नै गरिरहेका छन्। घुस लिनेहरू भन्छन्, नम्बर एक, मलाई सरकार, कम्पनी, संस्था वा मण्डलीले दिएको रकम प्रशस्त पुग्दैन। नम्बर दुई, मैले मात्र लिएको होइन सबैले लिएका छन्। नम्बर तिन, यसो नगरे व्यवसाय पनि चल्दैन। नम्बर चार, यो रकम मेरो स्वार्थका निम्ति मात्र होइन तर धेरैको जीविकोपार्जन पनि त भएको छ। नम्बर पाँच, यो मेरो चाहना र बाध्यता हो। बाइबलको नयाँ करारमा त्यस्ता धेरै उदाहरणहरू उल्लेख गरिएको पाउँछौँ। जस्तै येशूको पुनरुत्थानपछि मुख्य पुजारीहरूले चिहान सुरक्षा गर्न बसेका सिपाहीहरूलाई धेरै पैसा तिरेर येशू बौरी उठेको होइन तर उहाँका चेलाहरूले उहाँको लास चोरेर लगेका हुन् भनी भन्नु भनेर धेरै रकम तिरेको कुरा पाउँछौँ। सत्यलाई झुटमा परिवर्तन गर्नलाई यहाँ पैसा खर्च गरिएको छ। यसरी नै यहुदा इस्करियोतीले येशूलाई पक्राउनका निम्ति 30 टुक्रा चाँदी पुजारीहरूबाट लिई येशूलाई पक्रायो। धनको लोभले यहुदाको हृदय भरिएको थियो। 30 टुक्रामा येशूलाई पक्राउने नै सबैभन्दा छिटो धनी हुने यहुदाको निम्ति उपाय भयो। प्रेरितहरूको पुस्तकमा सिमोन जादुगरले पत्रुससँग पैसा दिएर पवित्र आत्मा जोसुकै माथि पनि खन्याउन सक्ने शक्ति मागेको उदाहरण छ। शक्तिशाली प्रचारक वा नेता हुन रुपैयाँ खर्च गर्नु नै सिमोनलाई सबैभन्दा सहज बाटो लाग्यो, तर माथिका तिनै तरिकाहरू अप्नाउँदा जीवनमा सफल भएन। घुस लिनु र दिनुको मुख्य जड पाप नै हो। मानव हृदय कति छली छ, ऊ स्वयं र परमेश्वर बाहेक कसैलाई थाहा छैन। मुख्य पुजारीहरूले सत्यलाई बङ्ग्याउनलाई पैसा खर्च गरे। यहुदाले आफ्नै प्रभुलाई धोका दिन पैसा लिए र सिमोन जादुगरले शक्तिशाली बन्नलाई पैसा दिन चाहे। यी सबै मानव पापका समस्याहरू हुन्। बाइबलमा घुसको विषयमा भएका खण्डहरू, नम्बर एक, घुसले हृदयलाई भ्रष्ट पार्छ, उपदेशक साथको साथ। नम्बर दुई, सत्य वचनलाई बङ्ग्याउँछ, व्यवस्था 16:19। नम्बर तिन, घुसले शक्तिको दुरुपयोग गराउँछ, प्रेरित 8:1।
18-19. नम्बर 4, घुसले मित्रलाई समेत धोका दिन्छ, मत्ती 26:14-15. नम्बर 5, घुस लिनु र दिनु परमेश्वरको चरित्रको विपरीत कार्य हो, व्यवस्था 10:17, दोस्रो इतिहास 19:7. अनि नम्बर 6, घुसले न्यायलाई बिगार्छ, व्यवस्था 16:19, हितोपदेश 17:19. के कतै घुस लिएर हामीले क्रिस्टिय साक्षीलाई बिगारेका त छैनौँ? प्रेरितहरूको पुस्तकमा पावलबाट घुस लिएर फेलिक्सले पावललाई छोडिदिने विचार गरेको कुरा उल्लेख छ, तर पनि पावलले फेलिक्सलाई घुस दिएनन्। सके फेलिक्सले पावलको क्रिस्टियन इमान्दारीता जाँच गरेर पतन गराउन चाहन्थे, जसको निम्ति उनले पावलसँग घुस मागेको हुन सक्छ। हामीलाई के थाहा छ भने पावलले घुस दिएको भए सके आफ्नो साक्षी गुमाउने थिए, जसको कारण उनी रोमसम्म जान पाउने थिएनन् र सुसमाचार युरोपमा पुग्ने थिएनन् होला। हजारौँ मानिसहरूले पावललाई हेरिरहेका थिए। सबै झन्झटहरूबाट बच्नलाई उनले यो बेला सानो रकम दिएर फेलिक्सको न्यायालयबाट उम्कन सक्ने थिए होला, तर युरोपमा हुने सुसमाचारको मिसन भने पुरा हुने थिएन। सकभर हामीसम्म पनि यो महान सुसमाचार आज आइपुग्न सक्ने थिएनन् होला। घुस दिन र लिनबाट उम्कने एउटा उपाय परमेश्वरप्रतिको डर हो। परमेश्वरको वचन मनमा भएकाहरूलाई घुसले रिझाउन सकिन्न। परमेश्वरको अघि जिउनेहरू तिनै हुन् जसले घुसलाई घृणा गर्छन्। अन्तमा घुस नलिने र नदिनेहरूलाई परमेश्वरको प्रतिज्ञा छ कि तिनीहरू उच्चमा बस्नेछन्, जसको शरणस्थान पहाडको किल्ला हुनेछ, त्यसको भोजन त्यसलाई दिनेछ र पानीले धोका दिने छैन। हरेक पटक घुस लिने मन आउन सक्छ, तर हामीले पैसालाई कडासँग व्यवहार गर्नुपर्छ। सबैभन्दा बढ्दा परमेश्वरमाथि भरोसा गर्नुपर्छ, जसले हाम्रा खर्चहरू उहाँको स्वर्गीय धन अनुसार पुरा गर्नुहुन्छ। परमेश्वरको बारेमा हाम्रो ईश्वर शास्त्र गलत भएमा घुसले सहजै हामीलाई फसाउन सक्छ। हामी यी प्रतिज्ञापूर्ण खण्डहरू याद गरौँ। फिलिप्पी 4:19 भन्दछ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशुमा पुरा गरिदिनुहुनेछ। मत्ती 6:25-26 यसरी भन्दछ, यसकारण के खाउँला र के पिउँला भने आफ्नो प्राणको निम्ति र के लगाउँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। आकाशका चराचुरुङ्गीहरूलाई हेर, न त तिनीहरूले बिउ छर्छन् न त अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। कि तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। भजन सङ्ग्रह 73:26 भन्दछ, परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। भजन सङ्ग्रह 23:1 भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हितोपदेश 30:8-9 यसरी भन्दछ, असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई दिनदिनको रोटी दिनुहोस्, अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। परमेश्वरलाई धन्यवाद। हजुरहरूले सुन्नुहुँदै थियो अहिलेसम्म क्रिस्चियन जीवनका नैतिक सवालहरूको अडियो बुक अनि त्यसको तेस्रो अध्याय घुस विषयमा, र यस्तै एउटा महत्त्वपूर्ण विषय लिएर फेरि पनि 4 अध्यायमा भेट्नेछौँ। तबसम्मको लागि सुन्दै गर्नुहोस् अनि अरूसित पनि बाँड्दै गर्नुहोस् यो अडियो बुक क्रिस्चियन जीवनका नैतिक सवालहरू, जसको लेखक हुनुहुन्छ पास्टर लाजरस थुलुङ। सबैलाई फेरि पनि जय मसीह।